घर हो। मेरो विधा चाहिँ खास गरी लघु कथा नाटक हो। म अमूर्त चित्र बनाउँछु र धेरै संस्थाहरूको किताबको बाहिरी आवरण बनाउँछु। त्यही सन्दर्भमा आदरणीय तारा दिदीसँग मेरो परिचय भयो। उहाँ लघु कथामा चाहिँ समर्पित र उहाँले चाहिँ कथामा वाचन गर्नुहुन्छ, म त्यसलाई एडिट गरेर सिनेमा चाहिँ पठाउँछु। म पत्रकारिता पनि गर्छु, धेरैवटा आफ्नो पत्रिका पनि छ र रेडियोमा दुईवटा प्रोग्राम चलाउँछु। एउटा 80 वर्षमाथि 70 वर्षमाथिका नागरिकहरूको र अर्को चाहिँ आम मान्छेहरू जसलाई पाएको पनि भी मान्छेहरू तिनीहरूको बारेमा एउटा प्रोग्राम चलाउँछु। मलाई यसरी यो विधामा सम्मानित गरिदिनु हो, म एकदम आभारी छु। यो विधा चाहिँ पहिला हामी हाम्रो पालामा पोस्ट कार्ड हुन्थ्यो, पोस्ट कार्डमा लेख्थ्यौँ, त्यो गुमनाम मान्छेले लेखेको सायरी हुँदो रहेछ, हामी बुझ्दो रहन्छौँ, त्यसलाई सार्थ्यौँ पहिला। अनि मेरो अक्षर पनि राम्रो र अनि लेख्ने पनि हो र मलाई साथीहरूले लेख्न लाउँथे। त्यो गर्दा गर्दै मुक्तक लेखिएछ, मुक्तक भएछ, त्यो थाहा भएन। अहिलेको जस्तो युग थिएन, त्यति ज्ञान भएन र अहिले बुझ्दै जाँदा यो मुक्तक रहेछ। म त सेला र मुसेका थिएँ यो विधामा, अन्यले विधामा हात हालिरहेको थिएँ, यो विधामा सेवामा बसिरहेको थिएँ। तारा दिदीको माध्यमबाट आज यो पुरस्कारले मलाई फेरि सक्रिय गराउनुको लागि र पुस्तकै प्रकाशन गर्नुको लागि अभिप्रेरित गरेको छ। मैले यहाँ दिदीको कार्की दिदीको तर्फबाट पनि आशीर्वाद प्राप्त गरेको छु। यहाँ संस्था सम्पूर्ण अग्र संस्थाहरूको तर्फबाट जुन पाएको छु मैले सद्भाव प्रेम, त्यसलाई म दिगन्त राख्ने प्रयत्न गर्छु। एउटा पत्रकार भएको हैसियतले यो संसार मासिक जुन प्रकाशन गर्न के कति दुःख होला भनेर सहजै म अनुमान लगाउन सक्छु। मलाई आज प्रदान गरिएको नगद रकम म यो संसार मासिकको लागि, त्यसको श्रीवृत्तिको लागि मेरो तर्फबाट सानो भेट स्वरूप टप्याउन चाहन्छु। यो कसलाई तपाईँले मैले सभापति मार्फत चाहिँ यो तपाईँ यो मेरो तर्फबाट म पत्रकार भएर पत्रकारको पीडालाई मैले आत्मसात गरेर मेरो तर्फबाट सानो यो भेट समर्पण गर्नको लागि मलाई रचना पनि वाचन गर्नु भनिएको छ। मैले भनिहालेँ यो विधामा अलिक तल्तिरै परिरहेको थिएँ म, 90-95 वटा जति चाहिँ लेखिएको रहेछ पुरानो, मैले त्यसलाई संशोधन गरिनँ। अनि एकैचोटि दिदीले भाइलाई पनि हामीले छनौट गरेर सम्मान गर्न भन्नुभयो, दिदी नयाँ पुस्ताको गरौँ भनेर भन्दा होइन भाइ, हामीले सम्मानको लागि गरिसक्यौँ छनौट भन्नुभयो। त्यसपछि मैले पुरानो डायरीहरूबाट खोलेर दिदीलाई मैले तत्काल पठाएको मध्येबाट या म केही मुक्त वाचन गर्छु। हरेक साँझ चढ्ने माघको कथामा खोज, हरेक साँझ चढ्ने माघको कथामा खोज, मैले लेख्ने हर पङ्क्तिमा व्यथामा खोज। हरेक साँझ चढ्ने माघको कथामा खोज, मैले लेख्ने हर पङ्क्तिमा व्यथामा खोज। मैले लिलाम गरेको हुँ, मैले लिलाम गरेको हुँ, भावना केवल मोलतोल गरी सब थोकको जेठामा खोज। त्यो समयको पाबन्दीलाई याद गर्दै फेरि सिन्धुपाल्चो पनि फर्किनुपर्छ, त्यो चाहिँ एउटा अन्तिम मुक्त भनेर म यहाँ चाहिँ बिदा लिन्छु। मलाई थाहा थियो तिमी मलाई भुल्ने छौ, मलाई थाहा थियो तिमी मलाई भुल्ने छौ, राम्रो अवसर पाएपछि तिमी मलाई भुल्ने छौ। मलाई थाहा थियो तिमी मलाई भुल्ने छौ, राम्रो अवसर पाएपछि तिमी मलाई भुल्ने छौ। राम्रो जागिर जस्तै भएको छ अचेल प्रेम, राम्रो जागिर जस्तै भएको छ अचेल प्रेम, बढी भोग विलास पाएपछि तिमी मलाई भुल्ने छौ। मैले यिनै दुईवटा मुक्तकहरू राखेँ र आगामी दिनहरूमा यो संसार मासिकको उत्तरोत्तर प्रगतिको लागि म हृदय देखिने कामना गर्छु र सिन्धुपाल्चोकसँग एउटा सेतु कायम होस्, एउटा पुल कायम होस् यो संसार मासिकको तर्फबाट भन्ने म हार्दिक अनुरोध गर्दछु। र मलाई यसरी साहित्यमा उत्प्रेरित गर्नुहुने सम्पूर्ण मेरा अग्रजहरू, मेरो आदरणीय दाजु, उहाँहरूको जहिले यो मधुपथ पढाइ लेखाइ
आदि इत्यादि बाट म प्रभावित भएर यो स्थानमा आइपुगेको छु उहाँहरुलाई पनि हार्दिक नमन गर्छु मलाई यसरी सम्मानित गर्नुभयो म आभारी छु एउटा ऋण थपिनु भएको छ एउटा बोझ बोकेर जाँदै छु त्यो बोझले मलाई सधैँ उत्प्रेरित गरिरहेको छ लेखनीको लागि र मेरो लेखनी सधैँ हुई मान्छेहरुप्रति गरिबहरुप्रति निमुखाहरुप्रति मुखरित भइरहोस् यहाँहरुको आशीर्वाद पाइरहौ बिदा हुन्छु सबै अग्र स्रष्टाहरुलाई साहित्यिक स्रष्टाहरुलाई नमन नमस्कार जय हो।